मूल्याङ्कन गर्ने अनुगमन गर्ने काम जिल्ला सम्बन्धी समितिले गरिरहेको छ र यसको अधिकारहरूलाई अझै बढाउनु पर्ने सबैतिरबाट उठेको पनि छ। यसलाई हामी अहिले हामी एउटा संहिताको मर्म अनुसार कानुनहरू बनाउने प्रक्रियामा छौँ। यो एक वर्ष सरकार गठन भएको एक वर्ष बितेको छ र यो एक वर्षमा हाम्रो मूल रूपमा कानुन बनाउने प्रक्रियामै हाम्रो चाहिँ समय बित्यो। झन्डै हामीले यो अवधिमा 25 कानुन हामीले बनायौँ, अहिले 23 विधेयकहरू अहिले के अरे संसदमा दर्ता भएका छन् र 165 जुन कानुन के अरे हिजोका कानुनहरू जुन संविधानसँग चाहिँ नमिल्ने संविधानसँग बाजेका कानुनहरूलाई अहिले हामीले संशोधनको प्रक्रियामा हामीले चाहिँ संसदमा पेस गरेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामी यो वर्ष भनेको खास गरी संघीयताको फाउन्डेसन नै तयार गर्ने कुरामा हामी छौँ। ऋणहरूलाई परिमार्जित गर्ने कतिपय ऐनमा त के अरे एउटा त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले कानुन निर्माण गर्ने नीति निर्माण गर्ने कुरामै हामी अहिले लागिरहेका छौँ र मुख्य गरी हामीले सिंहदरबारको अधिकार स्थानीय सरकारलाई दिने भनेर जुन खालको संविधानले पनि व्यवस्था गरेको छ र वास्तविक भन्यो भने स्थानीय तहलाई कसरी बलियो बनाउने र त्यसमा जिल्ला समिति समिति त्यसपछि गएर प्रदेश के अरे सरकार छ योसँग समन्वय गरेर कसरी चाहिँ यसलाई तालमेल गरेर एउटा व्यवस्थित ढङ्गले जनताको भावना अनुरूप हामीले काम गर्ने भन्ने बारे नै हामीले चाहिँ सबैले सबै निकाय सबै चाहिँ तहबाट हामीले सोच्नुपर्ने आवश्यकता छ। कतिपय माथिबाट चाहिँ कानुनहरू बनाएर पठाउनु पर्नेछ, त्यो आधारमा स्थानीय तहले बनाउनु पर्नेछ भने कति स्थानीय तहले नै आफैले पनि चाहिँ कानुन बनाउनु पर्ने एउटा अधिकार छ र त्यो कुराहरू बनाउने माथिबाट के अरे बनाएर पठाउने र तल पनि बनाउने एउटा क्रम भएको कारणले गर्दाखेरि पनि कतिपय अन्यलता पनि देखिरहेको छ र जस्तो कतिपय जस्तो खास गरी हामीले विकास भन्ने बित्तिकै बाटो निर्माण गर्ने खानेपानी बाटो यो कुरालाई मात्रै अलिकति विकास हो कि भन्ने कुरा हिजोको जुन खालको धारणा थियो अहिलेको धारणा पनि लगभग त्यस्तै खालका चाहिँ कुराहरू कता कता त्यसरी देखिरहेको छ। त्यस कारणले अब अहिलेको संविधानले व्यवस्था गरेको के हो भन्दाखेरि विकास एउटा कुरा हो, किनभने एउटा पूर्वाधार तयार नभइकन विकास समृद्धि हुने कुरा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि विकास त्यो पनि पाटो हो भने अर्को मुख्य गरी जनतासँग अत्यन्तै एउटा सरोकार राख्ने जस्तो महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्ग विभिन्न चाहिँ सरोकार पक्षहरू र उनीहरूको एउटा अनुभूति गर्ने उनीहरूले चाहिँ महसुस गर्ने किसिमबाट चाहिँ कामहरू गर्दै यो सँगैसँगै विकासको काम पनि र सामाजिक न्यायका कामहरू पनि हामीले सँगैसँगै लानुपर्ने आवश्यकता काम त्यो विभिन्न चाहिँ गर्ने सहकारीहरू निर्माण गर्ने त्यस्तै निगरानी समूहहरू राख्ने सहकारी निर्माण गरेर आए तहमा ती महिला विकासले गरेका कामहरूलाई एउटा स्वामित्व लिने कुराहरू हिजो महिला विकास शाखाले गरेका कामहरू सहकारीहरू निर्माण गर्ने महिलाहरूको बिचमा चाहिँ यस्तो के समूहहरू बनाएर सहकारीहरू निर्माण गरेर उनीहरूलाई आय आर्जन गर्ने उनीहरूको चाहिँ विभिन्न खालका हिंसामा परेका छन् विभिन्न खालका समस्याहरूमा उनीहरू परिरहेका छन् उनीहरूलाई कसरी चाहिँ हामीले न्याय दिने यो कुरा चाहिँ पनि हामीले चाहिँ स्थानीय तहले अझै व्यवस्थित ढङ्गले चलाउनु पर्ने आवश्यकता छ र महिला बालबालिका मन्त्रालय नै एउटा यस्तो मन्त्रालय हो कि सोझै स्थानीय तहसँग चाहिँ सम्पर्क भएको मन्त्रालय भनेको एउटा महिला बालबालिका मन्त्रालय मात्रै हो। यसको बिचमा अरू चाहिँ कुनै के अरे संकाय छैन अथवा जस्तो केन्द्र छ केन्द्रबाट एकैचोटि चाहिँ पनि हामीले पास गरिसकेका छौँ, अपाङ्ग सम्बन्धी ऐनलाई हामीले चाहिँ संशोधन गरेर पास गरिसकेका छौँ, त्यस्तै ज्येष्ठ नागरिक सम्बन्धी ऐन पनि हामीले पास गरिसकेका छौँ। अब त्यो ऐनहरूको ऐनहरूलाई अब के अरे त्यसलाई चाहिँ त्यो अनुरूपबाट चाहिँ सञ्चालन गर्नको लागि के अरे जुन ऐनमा व्यवस्था भएको कुराहरूलाई स्थानीय तहसम्म पुगेर विभिन्न समिति बनाएर चाहिँ परिचालित गर्ने भन्ने जुन पास गरिसकेका छ त्यो अनुरूपको तपाईँहरूले चाहिँ स्थानीय तहमा त्यति समितिहरू बनाउनु पर्ने आवश्यकता छ। समन्वय गरेर जिल्ला समन्वय समितिसँग पनि समन्वय गरेर चाहिँ हामीले जानुपर्ने आवश्यकता छ र सरकारले जुन यो एक वर्षभित्र गरेको कामहरूलाई
कति काम भयो कति काम भएको छैन यो कुरालाई पनि हामीले समीक्षा गरेर भएका उपलब्धिहरूलाई स्थानीय तहसम्म हामीले प्रचार प्रसार गर्ने ती उपलब्धिहरूलाई चाहिँ जनताको बिचमा लैजाने कुराहरूलाई पनि त्यत्तिकै स्थानीय तहको ले पनि ती कुराहरूलाई जनताको बिचमा जनतासँग अत्यन्तै नजिक सम्बन्ध भएको हुनाले यहाँले पुर्याउनु पर्ने आवश्यकता छ। र वास्तवमा यो एक वर्ष हामीले एउटा भनौँ यो के अरे सङ्घीयतालाई सङ्घीयताको जुन आधारलाई तयार गर्ने नीति ऐन कानुन बनाउने कामहरू गर्नुको साथसाथै यो देशलाई त सुशासन स्थापना गर्नुको लागि महत्त्वपूर्ण कामहरू पनि यो बिचमा भएका छन्। मूल रूपमा यो देशमा महारोगको रूपमा रहेको भ्रष्टाचार यो भ्रष्टाचारलाई चाहिँ कसरी अन्त्य गर्ने भन्ने बारेमै सबभन्दा सरकारले सबैभन्दा पहिलो प्राथमिकता राखेर भ्रष्टाचारलाई अन्त्य गर्ने र घोषणा नै हामीले के गरेका छौँ भन्दाखेरि म पनि भ्रष्टाचार गर्दिनँ अरूलाई पनि गर्न दिँदिनँ भन्ने बारेमा चाहिँ हामीले सुरु गरेका छौँ। किसिमको चाहिँ एउटा अधिकार र कर्तव्यमा आइरहेको छ बिस्तारै प्रत्येक विषयगत कार्यालयहरूको एउटा प्रतिनिधि संस्थाको रूपमा एकपछि अर्को गर्दै स्थापना हुँदै गइराखेको अवस्था छ। अब त्यो अवस्थामा स्थानीय तह र जिल्लाको प्रतिनिधि संस्थाले गर्ने कामहरूमा पनि अझै सबै कुरा स्पष्ट भइसकेको अवस्था छैन। र अर्को कुरा यहाँ अघि नै पनि आइसकेको छ कि जिल्लामा रहेको यो रोयल्टीका रकमहरू त्यो हाम्रो मात्रै होइन सायद यो 77 जिल्लाको विषय हो हरेक ठाउँमा छ र त्यो रकमलाई बाँडफाँड गर्नको लागि कार्यविधि पठाइएको छ। विषयहरू जबकि स्थानीय तह स्थानीय सरकार भनेर हामी भनेका छौँ आज त्यो शब्दमा सीमित रहने होइन त्यसले व्यवहारमा देखाउन पाउनु पर्यो उसले आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट आफ्ना अधिकारहरू प्रयोग गर्ने एउटा स्वतन्त्रता उसले प्राप्त गर्न सक्नु पर्यो र यो पनि एउटा विषय यसरी गाँसिएर आइराखेको मैले महसुस गरिराखेको छु। ठिकै छ अहिलेको हाम्रो छुट्टै